Bhanu Parajuli 007 presents Scouting Videos First Aid Bandages Part 5 प्राथमिक उपचार पट्टीहरू भाग 5 Hi, Namaste. Amazing Scouts and awesome Scouters, we are back again with another tutorial video on Scouting First Aid Bandages. Part 5 नमस्कार सम्पूर्ण स्काउट्स तथा स्काउटर्सहरू, आज हामी फेरि अर्को भिडियो ल्याएका छौँ यहाँसम्म छ स्काउटिङमा भएका फर्स्ट एड ब्यान्डेजेस बारे भाग 5 आशा छ यो भिडियो यहाँलाई मन पर्नेछ र स्काउट्समा साझेदारी गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु. होप यु विल शेयर दिस भिडियो अमङ योर स्काउट्स. Thank you for your subscription, views, likes, shares, comments over dozens of videos in the channel. यहाँको सहयोग साथ प्रत्येक भिडियोजहरू च्यानलमा भएकालाई माया दिएर यहाँसम्म पुर्याइदिनु भएको छ. यहाँ सम्पूर्णलाई र प्रत्येकलाई मुरी धन्यवाद टक्राउन चाहन्छु. Let's go and enjoy the scouting videos on first aid bandages. जाऊ अब फर्स्ट एड ब्यान्डेजेस स्काउटिङमा के हुन् र कसरी बाँध्ने भन्ने बारे यहाँ समक्ष प्रस्तुत गर्न गएको छु. जाऊ अब स्काउटिङमा भएका प्राथमिक उपचार पट्टीबारे भिडियो जानकारी यहाँलाई दिन गइरहेको छु. सिकाउँ र साझेदारी गरौँ. Have a wonderful day. यहाँको दिन शुभ रहोस्. जय स्काउटिङ, जय नेपाल. Hi, I bring you educational information on first aid bandages in scouting. Today we will discover about bandages and method of tying part 5 through video tutorial presented on Scouting with Bhanu Parajuli. नमस्कार, म यहाँलाई आज स्काउटिङमा प्राथमिक उपचार पट्टीहरू बारे प्रस्तुत गर्दैछु. आज हामी विभिन्न पट्टीहरू र बाँध्ने विधि भाग 5 विषय सम्बन्धी ज्ञानको जानकारी भिडियो ट्युटोरियल मार्फत स्काउटिङ विथ भानु पराजुलीमा प्रस्तुत गर्दैछु. How to tie types of triangular bandage. कसरी बाँध्ने त्रिकोण पट्टी का प्रकारहरू. Triangular bandage त्रिकोण पट्टी. A. Head bandage क. सिर पट्टी. How to tie head bandage. कसरी बाँध्ने सिर पट्टी. Head bandage tying method. Step 1, Step 2, Step 3, Step 4, Step 5, Step 6. क. सिर पट्टी बाँध्ने विधि. चरण 1, चरण 2, चरण 3, चरण 4, चरण 5, चरण 6. क. सिर पट्टी बाँध्ने विधि. चरण 1, चरण 2, चरण 3, चरण 4, चरण 5, चरण 6. Head bandage tying method. Step 1. Stand behind the casualty. Note, the wound must be given first aid treatment before tying the bandage. Use a triangular bandage as a whole cloth.
Place the center of the triangular bandage base in the middle of the forehead, close to the eyebrows. Fold the base at the narrow hem inward. क सिर पट्टी बाँध्ने विधि चरण 1 घाइतेको पछाडि उभिनुहोस्। नोट पट्टी बाँध्नु अघि घाउलाई प्राथमिक उपचार दिनुपर्छ। त्रिकोण पट्टीको कपडा भाग पुरै प्रयोग गरिन्छ। त्रिकोण पट्टीको आधार पिण्डलाई निधारको बीचमा र आँखी भाउको नजिक मिलाएर राख्ने। आधार पिण्ड भागलाई भित्तितर्फ मोड्ने। Head Bandage Tying Method Step 2. Bring the two corners and one point of the triangular bandage at the back of the head, covering the dressing, and crisscross each other, one corner over to the other. क सिर पट्टी बाँध्ने विधि चरण 2 त्रिकोण पट्टीको दुई किनाराहरू र एक आधार पिण्डलाई शिरको पछाडि लानुहोस्। घाउको ड्रेसिङलाई छोप्दै र पट्टीको दुई किनारालाई एक आपसमा क्रिसक्रस गर्नुहोस्। Head Bandage Tying Method Step 3. Bring back the two corners points in front of the forehead of the bandage. Please cross the two end points at the center of the forehead. क सिर पट्टी बाँध्ने विधि चरण 3 त्रिकोण पट्टीको दुई किनाराहरूलाई शिर पछाडिबाट घुमाएर अगाडि निधारको मध्य भागमा क्रिसक्रस गर्नुहोस्। Head Bandage Tying Method Step 4. Tie the ends together with a reef knot at the center of the forehead. क सिर पट्टी बाँध्ने विधि चरण 4 त्रिकोण पट्टीको दुई किनाराहरूलाई निधारको मध्य भागमा डक्टरी गाँठो बाँध्नुहोस्। Head Bandage Tying Method Step 5. Steady the head with one hand and gently pull the point down to put the desired amount of pressure on the dressing. क सिर पट्टी बाँध्ने विधि चरण 5 एउटा हातकेलाले शिरलाई स्थिर राख्नुहोस् र ड्रेसिङमा इच्छित दबाव राख्न अर्को हातकेलाको औँलाहरूले त्रिकोण पट्टीको बिन्दु भागलाई समाई कोमलतापूर्वक तल खिच्नुहोस्। Head Bandage Tying Method Step 6. Hold the point up and take toward the top of the back head. Secure it carefully with a safety pin or tuck it under the back of the crisscross. क सिर पट्टी बाँध्ने विधि चरण 6 त्रिकोण पट्टीको बिन्दु भागलाई पट्टीको मोडेको भागभन्दा माथि लानुहोस्। बिन्दु भागलाई हुपले सुरक्षित गर्नुहोस् वा हुप नभएको अवस्थामा शिर पछाडिको पट्टीमा भएको क्रिसक्रस भाग भित्र दबाउनुहोस्। Head Bandage Appearance of the bandage. Front view, back view. क सिर पट्टीको स्वरूप, अगाडिको स्वरूप, पछाडिको स्वरूप।
छु